राखिनुपर्ने हुन्छ। के गर्नुपर्ने रहेछ साना? तिमीलाई अब आमा पनि यति गरिदिन्छ पकाउन तिमीलाई हेरेको बल्ल सक्यो भन्दैले छक्को कति खिची छक्को छक्को बन्दे चन्ने हानु तिम्रो लुगामा खिचिदिन्छु म एउटा तिम्रो घाँगा लाएर खिचिदिन्छु म एउटा न भइसक्यो अब भइसक्यो अब किन धोको छिदियो कति राम्रो फोटो आएछ छानीको आँख क्यामेरा हो के भयो चस्मा पनि लायो है आज त ततमा लगाइदिएको है चस्मा पनि लायो खोइ सुरा ल्याउनु सुरा सुरुवाल हाले छ सुरा सुरुवाल दिनु डेरी चोटमा लगाइदियो चस्मा पनि लायो आज त